Hello guys! So, आज चाहिँ 2020 को last day हो. हामी चाहिँ आज यतिकै family time गरौँ भन्ने प्लानले किनभने मेरो बुढा एकदमै धेरै बिजी हुन्छ यो time मा यतिखेर चाहिँ त्यही भएर 2020 2020 सोसियल हिसाबले चाहिँ डामाडोल भयो. कहीँ घुम्न पाएन, घरमै बस्यो होइन, टाढा कहीँ जान पाएन. अरू हिसाबले फ्यामिलीको हिसाबले हाम्रो नानी आई आर्या चाहिँ हाम्रो परिवारमा प्रवेश भयो. अनि मेरो व्यक्तिगत हिसाबमा चाहिँ राम्रो भयो होइन, जब भयो जस्ट लास्टमा. हाम्रो स्टार्टिङ 2020 को स्टार्टिङ चाहिँ जस्ट फ्रस्ट्रेटिङ नै थियो भन्नुपर्छ, किनभने कोभिडले सबै नै जबहरू सबै अफरहरू सबै नै फ्रिज भएर कहीँबाट पनि केही भइरहेको थिएन, अनि कसरी होला भनेर एकदमै होपलेस जस्तो हुन लागिसकेको अवस्था थियो. त्यही पनि लै हुन्छ है, राम्रो हुन्छ भन्दा भन्दै लास्टमा एन्ड चाहिँ राम्रो भयो. हेलो बुडो, हाय, के छ आज न्यू इयरको प्लान? आज छोरी छ खेल्ने, छोरा छ खेल्ने, बुढीले पकाएको खाने. आजकल चाहिँ मेरो बुढा यति धेरै बिजी हुनुहुन्छ होइन, अब डिफेन्स लिँदै हुनुहुन्छ नि त, सो यति बिजी हुनुहुन्छ, तै पनि आज चाहिँ हल्का टाइम निकाल्नु भएको छ फ्यामिलीको लागि. थ्याङ्क यू बुढो. मेरो छोरी पनि अब भोलिबाट एक वर्ष के हुन्छ, इयरली हो. 2020 जन्मे कि, अनि 2021 त एक वर्ष. हाई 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 ए ए आर वाई ए ए ए आर ओ एन ए गुड जम हाई फाइभ गर्दैछ. छोरी सुतिरहेको छ अनि छोरो खेलिरहेछ, अनि बुढो चाहिँ अफिस जानुभयो. यही बेलामा चाँडै चाँडै काम सकाउँछु भनेर पकाउँदैछु, छिटो छिटो पकाएर सकाएर रेडी भएर छोरी उठ्दाखेरि सबै काम सकाउने भन्ने प्लान छ. यसरी भ्याइन्छ कि भ्याइँदैन भए, अनि अब रेडी भएर अब चाहिँ छोरीलाई रेडी गर्छु. अनि खानाहरू अलमोस्ट रेडी छ आजको लागि, अनि त्यसपछि एकछिनमा सेलिब्रेट गर्नुपर्छ. ये सी यु देयर. अचार बनाएँ आलु काँक्रोको, अनि चाउमिन म अलि धेरै खान्छु तर अलि थोरै हाल्छु ल, अनि चिकन दुई पिस त कहाँ पुग्नु, चिकन अनि माछा अनि कोल्ड ड्रिङ्क्स आजको डिनर. ह्याप्पी न्यु इयर गाइज, ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर. 5, 4, 3, 2, 1, ह्याप्पी न्यु इयर 2021, ह्याप्पी न्यु इयर ब्रो, यु टु, ह्याप्पी न्यु इयर छोरी, ह्याप्पी न्यु इयर, फर्स्ट न्यु इयर हो नि त.